This is Galaxy News Hour live. सम्मानका साथ बाँच्न पाउनु हरेक नागरिकको अधिकार हो। ज्येष्ठ नागरिकका हकमा भने घर परिवार र समाजले मात्र होइन, राज्यले समेत आदर गर्नु र भरण पोषणको व्यवस्था गर्नु सभ्य समाजको परिचायक हो। यो भनेको विगतमा उनीहरूले समाज र देशका लागि गरेको योगदानको कदर पनि हो। जीवनको उर्वर समयमा परिवारको पालन पोषणका लागि श्रम गरेका र समाजका विभिन्न क्षेत्रमा योगदान गरेका नागरिकले आर्थिक अवस्था कमजोर भएकै कारण वृद्ध अवस्थामा परिवार र समाजबाट उपेक्षित हुनुपर्ने दुःख पाउने गरेका छन्। वृद्ध अवस्थामा कसैप्रति आश्रित हुन नपरोस् भनेर पनि नयाँ पुस्ता आर्थिक हिसाबले सबल हुन वैदेशिक रोजगारीमा केन्द्रित छ। ज्येष्ठ नागरिकहरू दिनहीन दुखी भएर बाँच्ने अवस्था आउनु राज्यका लागि लज्जाको विषय हो। तर त्यसो भनिरहँदा वृद्ध अवस्थामा ज्येष्ठ नागरिकलाई दया होइन, उचित सहयोग र संरक्षण चाहिएको छ। नेपालको संविधानले विपन्न, असहाय र अशक्त अवस्थामा रहेका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र बालबालिकालाई सामाजिक सुरक्षाको प्रत्याभूति गरेको छ। ज्येष्ठ नागरिक त झन् मान्यजन हुन्, हाम्रो शिरमाथिको ओत हुन्। उनीहरूको राज्यले विशेष संरक्षण गर्नुपर्ने भनेर संविधानमै उल्लेख छ। त्यही प्रावधानमा टेकेर राज्यले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। तर केही स्थानीय सरकारका निर्वाचित पदाधिकारीहरूको आपसी कलह र कर्मचारीको लापरवाहीका कारण ज्येष्ठ नागरिकहरूले लामो समयसम्म पनि भत्ता पाउन सकेका छैनन्। आज ग्यालेक्सी न्यूज आवरमा मर्कामा परेका ज्येष्ठ नागरिकहरूका कथा प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ निर्वाचनको मिति घोषणा गर्न सत्ता गठबन्धनको आलटाल सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय निर्वाचनको मिति तोक्न छाडेर सरकार कानुन संशोधन गर्ने कसरतमा, संविधान र कानुन बाझिएको भन्दै छलफल र परामर्शको नाममा समय खपत। सत्ता गठबन्धनले संविधानको भ्रमपूर्ण व्याख्या गरेर स्थानीय निर्वाचन धकेल्ने प्रपञ्च रचेको एमालेको ठहर। निर्वाचनलाई लिएर कुनै पनि छलछाम र बहानाबाजी स्वीकार्य नहुने। नेपालमा फैलिएको कोभिड मध्ये 88% ओमिक्रोन प्रजाति देखियो। संक्रमण दर अझै उच्च, आज मात्र 5600मा देखियो भाइरस। राष्ट्र बैंकको कडाईको प्रभाव आयातमा 1 महिनामा 27 अर्बले घट्यो। आयातको अङ्क भने 6 महिनामै 10 खर्ब। र मनाङ मर्स्याङ्दी क्लब आहा रारा गोल्ड कपको सेमिफाइनलमा नेपाल पुलिस 2-0 गोल अन्तरले पराजित। संविधानमा स्पष्ट लेखिएको छ कि सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन हरेक 5-5 वर्षमा हुनेछ। अर्थात् हरेक तहका बहालवाला जनप्रतिनिधि 5 वर्ष पदमा बस्न पाउँछन्। उनीहरूको 5 वर्ष पुगेको दिन कार्यभार सम्हाल्न नयाँ पदाधिकारी आइसक्नुपर्छ। यति सामान्य विषयलाई पनि नेताहरूले यति जटिल र अन्योलपूर्ण बनाएका छन् कि कुन तहको निर्वाचन कहिले गर्ने भनेर हरेक दिन विभिन्न चरणमा छलफल र परामर्शका नाममा देशको समय खर्च गरिँदैछ। आज मात्र सत्ता गठबन्धनले कानुनविदसँग छलफल गरी निर्वाचन सम्बन्धी कानुनै संशोधन गर्ने निष्कर्ष निकालेको छ। यसले वैशाखमा स्थानीय तहको चुनाव हुने सम्भावनालाई थप कमजोर मात्र बनाएको छ। सरकार र सत्ता गठबन्धनमा आबद्ध दलहरू स्थानीय निर्वाचनको मिति घोषणा गर्नुको साटो कुन तहको चुनाव कहिले गर्ने भन्ने छलफलमा लागेका छन्। अझ सत्ता गठबन्धनमै आबद्ध माओवादी अध्यक्ष पुष्पकमल दाहालले त 10 महिनापछि पनि गर्दा हुने प्रतिनिधि सभाको चुनाव आउँदो वैशाखमा गरी तत्काल नगरी नहुने स्थानीय चुनावलाई अनिश्चयमा धकेल्ने प्रस्ताव गरे। त्यो नहुँदाको अवस्थाका लागि तिनै तहको चुनाव एकसाथ हुने गरी अर्को वर्षको फागुनसम्मको भाका राखेर
गठबन्धनमा छलफल हुन थालेको छ। यति मात्र होइन, कहिले संविधानका धारा त कहिले ऐनका दफामा समस्या देखाएर निर्वाचनको साइड निकाल्न कठिन भएको तर्क सत्ताधारीले गरिरहेका छन्। उनीहरू कानुन संशोधन गरेर फुर्सदमा सुविधाजनक साइड निकाल्न तयार छन्, तर स्थानीय तहका बहालवाला जनप्रतिनिधिको 5 वर्ष नपुग्दै नयाँ प्रतिनिधि आउन दिने पक्षमा कति पनि हतार छैनन्। संविधान बमोजिम हामीले स्थानीय तह भनेपछि 753 वटा स्थानीय तह भन्ने बुझ्नुपर्छ। 753 स्थानीय तहमा तत्कालीन अवस्थामा 5 वर्ष अगाडि कुन परिस्थितिले गर्दा 3 चरणमा गरियो, अब त्यही परिस्थिति त ठ्याक्कै होइन नि त। त्यसकारण त्यही परिस्थिति हो, त्यसैले त्यही बमोजिम गरिरहनु पर्छ भन्ने होइन। स्थानीय तहको निर्वाचन 5 वर्ष पुगेपछि त्यो भित्र 6 महिनाभित्र भनेपछि कसैलाई 3 महिना मात्र पर्ला, जस्तै 3 चरणमा भएको थियो, कसैलाई 6 महिनाभित्र पनि पर्न सक्छ। निर्वाचन आयोगले आउँदो जेठ 5 गते स्थानीय तहका पदाधिकारीको कार्यकाल सकिने भन्दै त्यस अगावै नयाँ निर्वाचित प्रतिनिधि आइसक्ने व्यवस्थाका लागि सरकार र दलको ध्यानाकर्षण गराउँदै आएको छ। पुस 9 गते प्रधानमन्त्रीलाई भेटेरै र 30 गते सर्वदलीय बैठक गरी आउँदो वैशाखभित्र चुनाव नहुँदाका जोखिमबारे समेत सचेत गराएको थियो। वैशाखभित्र चुनाव नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने आयोगले प्रश्न पारिसकेको छ। चुनावबारे आधिकारिक परामर्श दिने संवैधानिक निकाय पनि निर्वाचन आयोग नै हो। तर निर्वाचन आयोगको परामर्शलाई समेत अर्थहीन तुल्याउँदै सत्ता पक्ष कहिले आन्तरिक बैठक त कहिले कानुनविदसँग परामर्शका नाममा समय खर्च गरिरहेको छ। लामो छलफलपछि कानुनविदहरूको सुझाव आएको छ, म त्यसलाई यहाँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। देश सङ्घीय संरचनामा गएपछि जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएका अधिकांश काम स्थानीय जनप्रतिनिधिको सिफारिस वा सहमतिमा गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर राजनीतिक खिचातानीका कारण स्थानीय तहको निर्वाचन अनिश्चय हुनुले दलहरू जनताका दैनिकीप्रति मात्र होइन, शासन प्रणालीमा समेत कति जिम्मेवार छैनन् भन्ने प्रश्न पारेको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 5 वर्षमा आवधिक निर्वाचन हुने स्पष्ट हुँदाहुँदै कुन निर्वाचन कहिले गर्ने भन्ने अहिलेको विवाद कति उचित हो? अस्पष्टता संविधान र कानुनमा हो कि नेताहरूको नियतमा? कतै सल्लाह र परामर्श गर्दा गर्दै वैशाखको निर्वाचन टर्ने त होइन? यी प्रश्नको जवाफ ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले अधिवक्ता सुनिल पोखरेलसँग खोजेकी छन्। मलाई लाग्छ दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षको पदावधि किटान गरेर उसले 5 वर्ष भन्यो। र त्यो 5 वर्ष उसले भन्नुका पछाडिको कारण चाहिँ के थियो भन्दाखेरि भने विगतमा स्थानीय तहको निर्वाचन नगरेर लामो समय स्थानीय निकाय खाली राखेका कारणले संविधानले नै किटान गर्यो। फरक धारालाई जोडेर आज गर्ने कि भोलि गर्ने खालको दुविधा देखिएको छ। मलाई लाग्छ त्यो दुविधामा पर्नु हुँदैन। धारा 216 र 215 मा जे व्यवस्था छ त्यही अनुसार 5 वर्ष भित्रमा गर्नुपर्छ। त्यसो भए अस्पष्टता ऐन वा संविधानमा होइन, यी दल र नेताहरूको नियतमा नै हो। प्रष्ट रूपमा त्यही देखिन्छ। ऐन किन छैन, के अरे ऐनमा किन गडबड छैन भने उसले स्थानीय तहको कार्य पदाधिकारीको निरन्तरताको कुरा गर्यो। त्यसले गर्दाखेरि 5 वर्ष संविधानले तोकेको हुनाले त्यसको सिद्धिनुभन्दा 2 महिना अगाडि निर्वाचन गर भनेर ऐनको व्यवस्था गर्यो। त्यो गाउँसभा र नगरसभाको गठनको व्यवस्था चाहिँ स्थानीय तहको कार्यकारीको निर्वाचनसँगै ल्याएर जुन जोड्ने काम भएको छ त्यसले दुविधा सिर्जना गरायो। त्यसले गर्दाखेरि संविधान र कानुन चाहिँ मलाई लाग्छ दुविधाजनक छैन, यो प्रश्न छ। यहाँले अलिकति स्थानीय कार्यपालिका र व्यवस्थापिकाको कुरा जोड्न खोज्नुभयो। अलिक बुझ्ने भाषामा भनिदिनु पर्यो, यो संविधानको धारा 215, 16 र 225 को भिन्नता चाहिँ कसरी छ? हाम्रा नेताहरूले त्यो भिन्नता नबुझेका हुन्? एकदमै बुझिने भाषामा कस्तो भने हामी माथिल्लो तहको सरकारको गठनको कुरालाई बुझिरहेछौँ। माथिल्लो तहको सरकार के हुन्छ भने पहिले प्रतिनिधि सभाको निर्वाचन हुन्छ, अनि प्रतिनिधि सभाबाट प्रधानमन्त्री र मन्त्री छानिन्छ। तल के हुन्छ भन्दाखेरि भने पहिले त्यहाँको गाउँपालिकाको अध्यक्ष र नगर प्रमुख छानिन्छ,
अनि तिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि गाउँसभा र नगरसभाको पदेन सदस्य हुन्छन्। गाउँपालिका र नगरपालिकाको प्रमुख र उपप्रमुखहरूको पदावधि नै किटान गर्यो, त्यसले गर्दाखेरि तिनको पदावधि सिद्धिन्छ। त्यसपछि गएर 225मा त त्यो उनीहरू पदेन रूपमा के अरे पहिले उनीहरू निर्वाचित हुन्छन् अनि पदेन रूपमा त्यो सभाको गठन गर्ने जुन प्रक्रिया छ त्यो 6 महिनाभित्र तिमीले गर भनेको हो। र त्यो गठनको प्रक्रिया भनेको पनि के हुन्छ भने गाउँसभा नगरसभाको बैठक बसेको मितिले पहिलो दिनबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो पदेन रूपमा गठन हुने जुन व्यवस्था छ त्यसलाई जोडेर कहाँ हेरिरहेछ भन्दाखेरि भने कार्यकारीको निर्वाचनसँग पदावधिसँग जोडेर हेर्ने कुराले गर्दाखेरि मलाई लाग्छ अहिले दुविधा आएको, त्यो दुविधामा पर्नुपर्ने आवश्यकता देख्दिनँ मैले। सत्तारूढ गठबन्धनले ऐन संशोधनको लागि भनेर कानुनविदहरूसँग परामर्श पनि गरिरहेको छ। सोही अनुसार उनले कानुन पनि संशोधन गर्ने मनस्थिति बनाएको देखिन्छ। के भन्नुहुन्छ अहिलेकै अवस्थामा ऐन संशोधन गरेर निर्वाचन पर धकेल्ने, एक प्रकारले त फागुनमा 3 तहको निर्वाचन गर्ने भनेर लगभग सहमति भइसकेको भनेर पनि अनौपचारिक कुराहरू बाहिर आइरहेका छन्। के यो संविधान सम्मत हुन्छ त? कानुन मात्र संशोधन गरेर पुग्दैन। तपाईले संविधानको धारा 215 र 216 को 6 संशोधन गर्नुपर्छ, किनभने संविधानले डेट किटान गर्यो। होइन, हामी यो पिरियडमा चाहिँ 5-6 महिना चाहिँ स्थानीय तहमा अध्यक्ष उपाध्यक्षको पद खाली राखेर जान्छौँ भन्ने मान्यता माथिल्लो सरकारले राख्छ भन्ने त भन्नु केही पनि छैन। तर हामीले संघीयतामा गइसकेपछि संघीय सरकारले एउटा तल्लो तहको सरकारको जानाजान रूपमा खाली गराउने अथवा निर्वाचन आयोगले जानाजान रूपमा त्यो खाली गराउने कुरा चाहिँ संविधान सम्मत हुँदैन। जहाँसम्म 3 तहको निर्वाचन एकैचोटि गर्ने जुन कुरा छ, मलाई लाग्छ यो निर्वाचन नगर्ने परिपञ्चको रूपमा आएको प्रस्ताव हो। म किन भनिरहेको छु भन्दाखेरि भने 3 तहको निर्वाचन गर्नको लागि माथिल्लो सभा प्रतिनिधि सभा विघटन हुनु पर्यो। त्यति मात्रै भएर भएन, प्रत्येक 7 वटा प्रदेशमा प्रदेश सभाहरू छन्, त्यो प्रदेश सभाहरू विघटन हुनुपर्छ। 3 तहको निर्वाचन एकैचोटि गरियो भने त्यो अलिकति मितव्ययी हुन्छ कि आर्थिक रूपमा कम भार पर्छ कि भन्न खोजेको हो। मलाई लाग्छ यो जस्टिफिकेसन हुँदैन। यसले के गर्छ अन्ततः भन्दाखेरि भने निर्वाचन नगर्नेतिर जान्छ। अन्ततः यो व्यवस्था र यो संविधान नै माथि नै चुनौती आउन सक्ने देख्छु मैले। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संवैधानिक व्यवस्थाको भ्रमपूर्ण व्याख्या गरेर सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रपञ्च रचेको आरोप लगाएको छ। राजनीतिक अन्योल र अस्थिरता सिर्जना गर्न गठबन्धन सरकारले नयाँ विवाद सिर्जना गरेको पनि एमालेको ठहर छ। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले गएका 6 महिनामा गर्नै पर्ने काममा ध्यानै नदिई मुलुकलाई राजनीतिक, आर्थिक र भू राजनीतिक दृष्टिले थप सङ्कट र विचलनतर्फ उन्मुख गराएको एमालेको निष्कर्ष छ। देउबा सरकारका 6 महिनामा प्रतिपक्षी दृष्टि, चुनावमा प्रपञ्च, प्रतिनिधि सभाको निर्वाचन वैशाखमा गर्ने प्रस्ताव एउटा तुरुप मात्र भनेको छ नेकपा एमाले। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको प्रेस वक्तव्यमा स्थानीय चुनाव पर धकेल्ने प्रपञ्च भनिएको छ र यसले राजनीतिक अन्योल सृजना गर्ने खेल पनि उल्लेख गरिएको छ। संविधानमा स्थानीय तहको निर्वाचनलाई लिएर धेरै व्यवस्थाहरू छन्, तर अहिले सरकार र गठबन्धनका दलका नेताहरूले संविधानमा भएका ती व्यवस्थाको आफ्नै तरिकाले व्याख्या गरिरहेका छन्, जसलाई नेकपा एमालेका अध्यक्ष ओलीले भ्रमपूर्ण व्याख्या भनेका छन् र यसले लोकतन्त्रको मर्ममाथि नै प्रहार गरेको उल्लेख गरेका छन्। महामारी नियन्त्रणमा गैर जिम्मेवार, 24 लाख खोप हराएको भनेर सरकारी अधिकारीहरूले नै दिएको अभिव्यक्तिलाई पनि एमालेले प्रतिप्रश्न गरेको छ र त्यो खोप खै भनेर उसले प्रश्न मात्र गरेको छैन, कसले लुकायो वा बेच्यो भनेर पनि जवाफ मागेको छ। खोप कार्ड अनिवार्य गरिएको विषयलाई पनि नेकपा एमाले हास्यास्पद र विभेदकारी भनेको छ। ललिता निवासमा चलखेल, ललिता निवासको अनुसन्धान प्रतिवेदन फिर्ता पठाइनुलाई पनि नेकपा एमाले खतरनाक प्रपञ्च भनेको छ। सरकारी सम्पत्ति हिनामिनामा संलग्नहरूलाई उन्मुक्ति दिने खेलका रूपमा पनि नेकपा एमाले अनुसन्धान प्रतिवेदन फिर्ता पठाइनुलाई लिएको छ। मन्त्री यादवलाई बर्खास्त गर, दण्डहीनतालाई संस्थागत गर्न सरकार र गठबन्धन सक्रिय रहेको बुझाइ नेकपा एमालेको छ र यसलाई उसले पछिल्लो समय एक मन्त्रीले दिएको अभिव्यक्तिलाई पनि जोडेर हेरेको छ। गौर हत्याकाण्ड दोहोर्याउने धम्की आपत्तिजनक
आपराधिक र बर्बर रहेको उसको बुझाइ छ। यस्तो अभिव्यक्ति दिने भौतिक पूर्वाधार मन्त्री रेणु कुमारी यादवलाई अहिलेसम्म बर्खास्त नगरिनुलाई एमाले अध्यक्ष ओलीले आपत्तिजनक भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पर्यटन मन्त्री प्रेम आलेको अग्रसरतामा पनि दुर्नियत देखेका छन्। राजनीतिक एवी साध्न र शुभ लाभका लागि ब्ल्याकमेल गरिएको उनको आरोप छ। उद्यमी व्यवसायीलाई तर्साउने, बार्गेनिङ गर्ने र मुख्य मुद्दालाई ओझेल पार्ने काम भइरहेको ओलीको आरोप छ। राज्य संरचनामा असन्तुलन, सभामुखको भूमिकाले संसद अवरुद्ध भइरहेको एमालेको बुझाइ छ। पछिल्लो समय सत्ता गठबन्धन र सरकार स्वयंले पनि एमालेका कारण संसद निरन्तर अवरोध भइरहेको भन्दै त्यो अवरोध खुलाउन भनिरहेका छन्। तर एमालेले भने आफ्ना कारणले नभई सभामुखको कारणले संसद अवरुद्ध भइरहेको दावी गरेको छ। सत्ता पक्षको गलत मनसायले व्यवस्थापिका अकर्मणीय बनेको उसको बुझाइ छ। अदालतको आन्दोलनमा पनि उसले निहित स्वार्थ देखेको छ। एमसीसी भारत र चीन सम्बन्धका बारेमा पनि एमाले अध्यक्ष ओलीले आफ्नो प्रेस वक्तव्यमा धेरै कुरा बोलेका छन्। एमसीसीमा सत्ता गठबन्धनकै दोहोरो भूमिका देखिएको ओलीको बुझाइ छ। विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाइएको ओलीको बुझाइ रहँदा आफ्नै सरकार हुँदा गरिएको हस्ताक्षरको 5 वर्षपछि कार्यदल बनाइनुलाई पनि ओलीले हास्यास्पद भनेका छन्। महाकालीमा बेपत्ता जयसिंह धामीको विषयमा पनि सरकारले खासै चासो नदिएकोमा एमाले अध्यक्ष ओलीले आपत्ति जनाएका छन्। चीनसँगको सीमा मामिलामा असंवेदनशील रहेको पनि ओलीको बुझाइ छ। सरकारले निम्त्यायो आर्थिक सङ्कट। एमाले अध्यक्ष ओलीले सरकारले आर्थिक सङ्कट निम्त्याएको आरोप लगाएका छन्। अर्थतन्त्रको सबै सूचकले गम्भीर अनिष्टको सङ्केत दिएको र देखाइरहेको ओलीको बुझाइ छ। विकासको गति ठप्प छन्। रेमिटेन्स घट्दा अनधिकृत र हुन्डी कारोबार वृद्धि भएको ओलीको बुझाइ छ। यति मात्र होइन, सुन तस्करी वृद्धि, सुपारी, मरिच, केराउ, छोकडा आयात पनि शङ्कास्पद भइरहेको ओलीको बुझाइ छ। प्रतिस्थापन विधेयकमा पोलिसी सेटिङ र राजस्व अपचलन भएको पनि ओलीको आरोप छ। यसबाहेक गठबन्धन टिकाउन सङ्घमा अनावश्यक संरचना निर्माण गरिएको ओलीको आरोप छ। प्रदेशका मन्त्रालय अन्धाधुन्द तोडफोड गरिएकोमा पनि एमाले अध्यक्ष ओलीले प्रेस वक्तव्य मार्फत गम्भीर आपत्ति जनाएका छन्। आवधिक निर्वाचन कुनै दल वा नेताको लाभ हानिका आधारमा तोकिने विषय होइन। कुनै आरोप वा आशंकाको खेती गरी आफ्नो स्थान सुरक्षित राख्न पाइने बहाना र छुट पनि निर्वाचनका सन्दर्भमा मिल्दैन। निर्वाचनबारे आधिकारिक परामर्श दिने निकाय निर्वाचन आयोग हो। उसको सल्लाहलाई अब मूल्याङ्कन गरी अरू कुनै तहमा हुने परामर्श वा छलफलको कुनै वैधानिकता र सार्थकता छैन, हुनु पनि हुँदैन। अब केही न्युज संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगले दिएको निर्देशनको विरोध गर्दै राजनीतिक र कानुनी उपचार खोज्ने निर्णय गरेको छ। राप्रपाका पदाधिकारीको आज बसेको बैठकले आयोगको निर्देशन संवैधानिक व्यवस्था विपरीत भएको भन्दै राजनीतिक र कानुनी उपचार खोज्ने निर्णय गरेको हो। बैठकले संविधानले विचारको स्वतन्त्रतालाई दिएकोले आफ्नो मूल सिद्धान्त संशोधन नगर्ने निर्णय पनि गरेको छ। आयोगमाथि राप्रपाले पूर्वाग्रही बनेको आरोप लगाएको छ। आयोगले माघ 2 गते राप्रपालाई निर्देशनात्मक पत्र पठाउँदै विधानबाट सनातन हिन्दू राष्ट्र र राजसंस्था शब्द हटाउन भनेको थियो। राप्रपाले आयोगलाई त्यो भन्ने अधिकार नै नरहेको बताएको छ। आयोगले राप्रपालाई विधानबाट हिन्दू राष्ट्र र राजसंस्था शब्द हटाउन 7 दिनको समय दिएको थियो। प्रदेशको नामाकरण भएको 1 साता पुग्न लाग्दा समेत मध्य प्रदेश सरकारले आफ्ना मन्त्रालयको वेबसाइटबाट सच्याएको छैन। मध्य प्रदेशका विभिन्न मन्त्रालयका वेबसाइटमा अहिले पनि प्रदेश 2 नै लेखिएको छ। मन्त्रालयहरूले आफ्नो आधिकारिक वेबसाइटमा कुनै फेरबदल गरेका छैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले प्रदेशको नाम सच्याएका छैनन्। माघ 3 गते प्रदेश सभाको 2/3 बहुमतले प्रदेश 2 को नाम मध्य प्रदेश राखेको थियो। त्यसो त मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्री परिषदको निर्णय करिब 1 वर्षदेखि वेबसाइटमा राखेको छैन। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको वेबसाइट अब आवधिक नभएको पनि 4 महिना भइसकेको छ।
नवलपरासीमा नेपाल र भारतको सिमाना 10 गजा नजिकै भारतले 4 लेनको पक्की सडक निर्माणलाई तीव्रता दिएपछि नेपाली भूमिमा दीर्घकालीन रूपमै डुबानको खतरा बढेको छ। निर्माणाधीन सडकले खास गरी प्रतापपुर र सोस्ता गाउँपालिका डुबानमा पर्नेछ। भारतले दुई देशीय सीमाका न्यूनतम मान्यतालाई लत्याउँदै गरेको सडक निर्माणमा प्राकृतिक पानीको बहाव निकासका लागि कुनै ठाउँ छोडेको छैन। हरेक वर्ष डुबानबाट पीडित नवलपरासीवासी सडक निर्माणपछि थप चिन्तित बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोभिड भएको छ। शनिबार गरिएको परीक्षणमा ओलीलाई कोभिड देखिएको हो। उनले कोभिड विरुद्ध पूर्ण मात्रा खोप लगाएका थिए। उनी केही दिन यता निवासबाट निस्किएका थिएनन्। ओलीका स्वीके सचिव राजेश बज्राचार्यलाई पनि कोभिड देखिएको छ। यस्तै ओलीका भान्से चालक र केही सुरक्षाकर्मीमा पनि संक्रमण देखिएको छ। ओली भक्तपुर बालकोट स्थित घरमै छन्। उनको स्वास्थ्य स्थिति सामान्य छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा पनि कोभिड देखिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएससी वैशाखमा गर्ने निर्णय गरेको छ। बोर्डले परीक्षाको तालिका भने सार्वजनिक गरेको छैन। बोर्डका अध्यक्ष महाश्रम शर्माले कोभिड संक्रमणको स्थिति हेरी चाँडै नै परीक्षा तालिका सार्वजनिक गर्ने जानकारी दिए। कोभिडका कारण 2 वर्षदेखि एसएससी परीक्षा हुन सकेको छैन। 2076 र 2077 मा विद्यालयले गरेको मूल्याङ्कनलाई आधार मानेर विद्यार्थीलाई प्रमाणपत्र दिएको थियो। बोर्डले कक्षा 12 को परीक्षा जेठमा गर्ने निर्णय गरेको छ। महामारीको तेस्रो लहरले अत्याइरहेको नेपालमा कोरोनाको नयाँ प्रजाति ओमिक्रोनको दबदबा देखिएको छ। निकै छिटो फैलिने भएकाले यस प्रजातिले बजारदेखि सरकारी कार्यालय र सेवा सुविधा सबैतिर एकसाथ प्रभाव पारेको छ। काठमाडौँ उपत्यका त सिंगै एक आइसोलेसनमा परिणत भए जस्तो देखिएको छ। यो प्रसङ्ग सोनिका अर्यालबाट। नेपालमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन पहिलो पटक मङ्सिर 19 मा पुष्टि भएको थियो। ओमिक्रोन भेरिएन्टले अहिले विश्व नै आक्रान्त छ। नेपालमा अहिले भयावह बनेको महामारीमा पनि ओमिक्रोन नै मुख्य कारण देखिएको छ। कोभिड देखिएका 32 नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा 88% मा ओमिक्रोन देखिएको हो। ओमिक्रोनकै कारण महामारीले भयावह रूप लिएको स्वास्थ्य मन्त्रालयको बुझाइ छ। उसका अनुसार आज 13,377 को पीसीआर परीक्षण गर्दा 42% अर्थात् 5,598 जनामा कोभिड देखियो। संक्रमण दर शनिबार 57% थियो। सक्रिय संक्रमितको संख्या 77,000 नाघेको छ। कोभिडका 215 बिरामी आइसियू र 40 बिरामी भेन्टिलेटरमा उपचाररत छन्। 4 बिरामीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोभिडबाट जोगिनको लागि खोप लगाउन आग्रह गरेको छ। यता शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालले आफ्ना 50 भन्दा बढी स्वास्थ्य कर्मीमा कोभिड देखिएपछि भोलिदेखि एक साता खोप अभियान स्थगित गर्ने निर्णय गरेको छ। कोभिडको पहिलो लहरमा बाँके हटस्पट बन्यो। दोस्रो लहरमा बाँके, रूपन्देही, कैलाली, काठमाडौँ लगायत धेरै जिल्लामा महामारी भयावह भयो। तेस्रो लहरमा भने काठमाडौँ उपत्यका हटस्पट बनेको छ। कोभिडको दैनिक संक्रमण र संक्रमण रोकथामका लागि चालिएका कदमले उपत्यका आइसोलेसन जस्तै बन्न पुगेको छ। उपत्यकामा 9 दिनमै 42,500 संक्रमित थपिएका छन्। कालीमाटी तरकारी बजारमा आइतबार दिउँसो खासै चहल पहल देखिएन। तरकारीको थोक तथा खुद्रा बिक्री केन्द्र सुनसानै त थिएन, तर सामान्य अवस्थाको जस्तो भुलजार थिएन। कोभिडको तेस्रो लहरले बजार फेरि प्रभावित बन्न पुगेको छ। पहिलो र दोस्रो लहरमा जस्तै यसपालि पनि व्यापारी थला परेका छन्। उपभोक्ता नआउँदाको भाव व्यापारीको अनुहारमा प्रष्टै देखिन्छ। सामान्य अवस्थाको तुलनामा 25% पनि व्यापार छैन। ग्राहक नपाएर व्यापारीले धेरै जसो तरकारी फाल्नु परिरहेको छ। 13 वर्षको उमेरमा बेचेको 38 वर्ष भइसक्यो। व्यापार स्वाटै घट्या। पहिला त 4-5 किलो सान बिक्थ्यो, अहिले 100 किलो नि बिक्दैन। 4 भागमा अब आधी भाग जति छ व्यापार, 3.5 भाग घट्यो। एकातिर व्यापार नभएका कारण भाडा तिर्ने रकमको जोहो गर्ने चिन्ता छ भने अर्कातिर कोभिडको डर छ। तिनै मध्येका व्यापारी हुन् सूर्य लामा। कालीमाटीमा 30 वर्षदेखि व्यापार गर्दै आएका उनले घर घरै संक्रमित थपिरहँदा डरकै बीच भाडा तिर्ने रकम जुटाउन पसल खोलिरहेका छन्। अहिले छैन, अब अहिले त 25% पनि छैन व्यापार।
अहिले अब पहिला 10-12 हजार हुन्थ्यो भने अहिले 3,000 2,000 पैसा 3,000 त्यस्तै। कोभिडले असर गरेको बजारमा मात्र होइन, यातायात क्षेत्रको अवस्था पनि फरक छैन। आइतबार दिउँसो कलङ्की चोकमा माइक्रो चलाउँदै गरेका रामेछापका सूर्यबहादुर श्रेष्ठ यात्रु नपाएर दिक्क मान्दै थिए। कोभिडको डर उनलाई पनि नभएको होइन, तर घरमा बसेर परिवार चल्दैन। जोर बिजोर लागू गर्दा पनि यात्रु नपाएपछि चालकहरूले उपत्यकावासी घर घरमै आइसोलेटेड भएको ठान्न थालेका छन्। पुरै खाली छ सर, अहिलेसम्म यही हो। जोर बिजोर गर्दा पनि यही हो, नगर्दा पनि छैन। अब मान्छेहरू सुनसान भइसकेको छ, पुरै 25% मान्छे पनि छैन हेर्नुहोस्। पुस 30 मा काठमाडौँ उपत्यकामा कोभिडका सक्रिय संक्रमित करिब 11,000 थिए। त्यस यताको 9 दिनमा उपत्यकामा त्यो संख्या 50,000 पुगिसकेको छ। यो संख्या देशभर रहेको सक्रिय संक्रमितको 65% हो। उपत्यकामा दैनिक संक्रमितको संख्या पुस 26 सम्म 3 अङ्कमा थियो। पुस 27 मा 4 अङ्कमा पुगेको संक्रमितको संख्या माघ 6 मा करिब 7,000 पुग्यो। माघ लागेपछि उपत्यकामा संक्रमितको संख्या कसरी उकालो लाग्यो यो ग्राफले देखाउँछ। उपत्यकामा माघ 4 देखि दैनिक संक्रमितको संख्या 5,000 नागेकामा त्यो संख्या आइतबार 3700 मा झर्यो। तर यसलाई उपत्यकामा संक्रमण दर घटेको रूपमा लिने अवस्था छैन, किनभने आइतबार पीसीआर परीक्षण नै कम भएकाले संक्रमितको संख्या 5,598 मा झर्दा उपत्यकामा थपिनेको संख्या कम देखिएको हो। तर बिर्सन नहुने के भने दैनिक थपिने संक्रमित मध्ये 2/3 अझै पनि उपत्यकाकै हुन्। कोभिड रोकथामका लागि सरकारले उपत्यकामा निषेधात्मक कदम चाल्दा पनि संक्रमण घटेको छैन। अहिले यसको पनि राम्रो प्रभाव छैन, नराम्रो छ। अब यो मान्छेलाई काहाली छ, यो कहिलेसम्म जाने हो, विगत जस्तै हुने हो कि के हुने हो भविष्य भन्ने अलिक अन्यल नै छ। कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिसमा शिक्षा मन्त्रालयले पुस 27 देखि विद्यालय बन्द गर्यो। मन्त्री परिषदले पुस 30 मा आमसभा, सभा, जुलुस र भेला गर्न नपाउने गरी 36 बुँदे आदेश जारी गर्यो। सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, जिमखाना, हेल्थ क्लब र स्विमिङ पुल बन्द छन्। विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर पनि खोल्न दिइएको छैन। शुक्रबारदेखि उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लगाइएको छ। एकपछि अर्को निषेधात्मक कदम र 3 दिनै घर घरै जसो थपिरहेका संक्रमितका कारण उपत्यका आइसोलेसन जस्तै बन्न पुगेको छ। पशुपतिनाथ मन्दिर परिसरको मूल गेट अगाडि उभिएका छौँ। सन्ध्याकालीन समय पनि भएको छ, तथापि पशुपति मन्दिर दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरू, दर्शनार्थीहरूको यहाँ खासै चहल पहल देखिँदैन। यसले काठमाडौँको जनजीवन कोरोनाले प्रभावित तुल्याइसकेको छ भन्ने देखाउँछ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। देशमा अहिले अत्यास लाग्दो गरी कोभिडको ओमिक्रोन प्रजाति आगोसरी फैलिरहेको छ। धेरै छिटो सर्ने भएकाले अहिले ज्वरो र रुखाखोकी जस्तो समस्या देखिने जताततै छन्। घरमै बस्दा पनि बिरामीलाई राहत दिन सक्ने औषधि सिटामोल भए अस्पतालमा हुन सक्ने सम्भावित चाप पनि रोक्न सक्छ। तर आत्मनिर्भर छौँ भनिएको सिटामोल बजारमा अझै सहज हुन सकिरहेको छैन। खपत बढेका बेला व्यापारीले मूल्य बढाउन खोजेको स्वास्थ्य मन्त्रीले नै ग्यालेक्सी फोकेसँग बताएका छन्। यसले व्यवसायको स्वार्थको जालोले कोभिड सङ्कट झन गहिरिएको छ। भनेपछि कयौँ ठाउँमा मेडिकलहरूले पनि बाहिर 10 पत्ता देखाइदिएर 1000 पत्ता चाहिँ लुकाएर राखिदिने, किनभन्दा भोलि असिलो पऱ्यो भने केही ब्ल्याकमा बेच्न सकिन्छ भन्ने मनसाय त्यस्ता देखिएको छ। भारतमा यसको मूल्य ICD रुपियाँ छ अरे, त्यसले गर्दा यसको मूल्य वृद्धि गर्न पर्छ भन्ने कुरो उहाँहरूको माग अलिक पहिलादेखि नै हो। तर हामी समस्यामा चाहिँ के छौँ भन्दाखेरि भने मूल्य वृद्धि गऱ्यो भने सिटामोलको पनि मूल्य वृद्धि भयो भने त सायद यसै गरी तपाईँलाई मैले अन्तर्वार्ता दिनुपर्ने स्थिति आउन सक्थ्यो होला। अनि त्यो मूल्य वृद्धि नगर्दाखेरि केही प्राइभेट फ्याक्ट्रीहरूले उत्पादन बन्द गरे। ग्यालेक्सी फोकेसँगको शनिबारको कुराकानीमा स्वास्थ्य मन्त्री विरोध खतिवडाको यो भनाइले प्रश्न पार्छ कि अहिले बजारमा सिटामोल अभाव हुनुको कारण व्यापारी नै हुन्। उनीहरूले माग बढेको मौका छोपी मूल्य बढाउने नियतले बजारमा आपूर्ति घटाएका छन्। यो कुरा सरकारको जानकारीमा पनि छ। मानवीय विपदका बेला यसरी कृत्रिम अभाव सृजना गर्ने माथि भने न कुनै निकायले कारबाही गरेको छ, न त सिटामोलको आपूर्ति नै सहज भएको छ। अझ कोभिड संक्रमण आगो जसरी फैलन थालेपछि प्रधानमन्त्री आफैले स्वास्थ्य अधिकारीलाई बोलाएर अभाव हुन नदिन निर्देशन दिनु पर्यो। उनको निर्देशनले समेत कुनै काम गरेको देखिँदैन। बिरामीले औषधि पसलमा सिटामोल किन्न नपाएर भौतारिनु परिरहेको छ। यस्तोमा कुनै पनि बहानामा चाहिँ यो अत्यावश्यक औषधिलाई चाहिँ उत्पादन गर्नबाट चाहिँ उहाँहरू चाहिँ पछि हट्न पाउनुहुन्न।
यो हामीले पनि भनिरहेकै छौँ किनभने यो अत्यावश्यक औषधि हो र अब यसमा चाहिँ अब हामीले चाहिँ के छ उहाँहरूलाई अहिले चाहिँ अनुरोध गरेका छौँ र यो बेला चाहिँ उहाँहरूले दायित्व सम्झेर चाहिँ यसलाई उत्पादन गर्नुपर्छ। उहाँहरूले एउटा कुरा चाहिँ पटक पटक उठाएको हो, त्यो चाहिँ धेरै अगाडिदेखि छ। जस्तो 64 सालमा हामीले यसको चाहिँ मूल्य निर्धारण गरेका थियौँ, अहिलेसम्म समायोजन भएको छैन, त्यो स्वाभाविक हो। तर हामी त्यसमा पनि चाहिँ कुनै चाहिँ गर्दैनौँ भनेर भने पनि छैन। नेपाल सरकार पनि त्यसमा सकारात्मक छ। खालि हामीले के भनेको छौँ भने त्यसलाई चाहिँ वैज्ञानिक तथ्य आधारमा भएर हामीले गर्नुपर्छ, यसलाई कुनै कार्यविधि तय गरेर गर्नुपर्छ भनेर हामी त्यसमा वर्कआउट गरिरहेछौँ। र पक्कै पनि चाहिँ यो कोभिडको चाहिँ महामारी अलिकति चाहिँ साम्य भइसकेपछि त्यसमा पनि हामी चाहिँ पहल गर्छौँ, त्यो चाहिँ हाम्रो पक्षबाट हुन्छ। तर त्यसैलाई बहाना बनाएर अहिले चाहिँ उत्पादन कम गर्ने त्यो गर्ने चाहिँ हुँदैन। औषधि व्यवस्था विभागले 2 दिनभित्र अवस्था सहज हुन्छ भनेको पनि 5 दिन भइसकेको छ। विभागका अधिकारीहरू अहिले पनि त्यही जवाफ दोहोऱ्याइरहेका छन्। विभागले 14.5 लाख चक्की अझै मौजदात रहेको र 3.5 करोड चक्की सिटामोल उत्पादन हुने प्रक्रियामा रहेको बताएको छ। तर यसबीचमा बजारमा अभाव कम गर्न सरकारले के गर्यो भन्ने जवाफ चाहिँ सरकारसँग छैन। बरु मूल्य बढाउने दाउमा रहेका औषधि व्यवसायी सामु विभाग आफै निरीह देखिएको छ। उसले कृत्रिम अभाव सृजना गर्ने व्यवसायलाई न कारबाही गर्न सकेको छ, न त परिमाणमा औषधि थपियो भन्न सकेको छ। देशमा 22 उद्योगले सिटामोल उत्पादन गर्ने अनुमति लिए पनि सङ्कटका समयमा सरकारी सहित मुस्किलले 10 कम्पनीले मात्र उत्पादन गरिरहेको पाइएको छ। सरकारले मूल्य समायोजन गर्नुपर्ने व्यवसायीले खुला रूपमा भन्न थालेका छन्। सामाजिक उत्तरदायीको हिसाबले नेपाली औषधि उत्पादनले यो बनाइरहेछन्, यो हाम्रो आफ्नो जिम्मेवारी हो भन्ने बनाउँछौँ। तर दीर्घकालीन रूपमा यस्ता खालका यस्ता प्रकारका विभिन्न औषधिहरू होलान् जुन एउटा समय खण्डमा त्यो बेलाको लागि उचित निर्णय लिइयो होला, तर त्यसलाई समय अनुसारले हामीले रिभाइज गर्न सकेनौँ। आजको दिनमा हामी हेर्छौँ भने पेट्रोलियम पदार्थको मूल्य महिना पछि बढ्छ, 3 महिनामा बढ्छ, 2 महिनामा बढ्छ। यसको इन्टरनेसनल भावको हिसाबले बढ्ने हो भनेपछि कच्चा पदार्थको मूल्य पनि जुन कोभिडका कारणले विभिन्न कारणले वर्षपछि इन्फ्लेसनको रेटले हाम्रो आफ्नो इन्फ्लेसनको रेटले विभिन्न कारणले यो रेटहरू बढ्ने गर्छ। नागरिक अभावले छटपटिरहेका बेला अनुमति लिएर उत्पादन नगर्नेलाई दबाब दिन वा आफै हस्तक्षेप गरी उत्पादन बढाउन औषधि व्यवस्था विभागले तत्परता देखाएको नागरिकले महसुस गरेका छैनन्। विज्ञहरूले अबका केही दिन कोभिड संक्रमणका दृष्टिले थप कष्टकर हुने चेतावनी दिइरहेका छन्। यस्तो अवस्थामा पहिलो खण्डमै देशको औषधि आपूर्ति प्रणाली भने धर्मराएको देखिएको छ। कोभिड सङ्कटबाट थप क्षति हुन नदिन समयमै औषधि व्यवस्थापनको प्रणालीलाई सुधार गर्नु आवश्यक देखिन्छ। क्यामेरामा साधुराम लामिछाने र जोय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन संक्रमणको असर खोप लगाएकामा भन्दा खोप नलगाएकामा बढी देखिएको चिकित्सकको अनुभव छ। नेपालमा खोप नपाउने ठूलो हिस्सा बालबालिकाको छ। यही कारण संक्रमणको बढी जोखिममा पनि बालबालिका नै देखिएका छन्। यस अवस्थामा बालबालिकालाई संक्रमण हुनबाट कसरी जोगाउने, अन्य संक्रमण र कोरोना संक्रमण कसरी छुट्याउने र संक्रमित बालबालिकामा दीर्घकालीन असर के हुन सक्छन्, यसबारे बालरोग विशेषज्ञ डाक्टर अन्ना शर्माको यो प्रस्तुति हेरौँ। आउने बच्चाहरूमा रुगाखोकी, ज्वरो, साधारण घाँटीको समस्या लिएर आउने बच्चाहरूमा हामीले कोभिड र भाइरल सिम्पटम्स जस्तोमा पिसिआर टेस्ट गर्दाखेरि चाहिँ धेरै नै पिसिआर पोजिटिभहरू चाहिँ आइरहेको छ। त्यो भनेको चाहिँ बालबालिकाहरूमा कोभिड चाहिँ हामीले त्यो क्याटेगोरी छुट्याउँदाखेरि यो चाहिँ सामान्य, पहिला चाहिँ असिम्टोमेटिक इन्फेक्सन बढी हुन्थ्यो भने अहिले चाहिँ सिम्टम्सहरू छन् तर सामान्य सिम्टम्सहरू जस्तो रुगा, ज्वरो, अलिकति ठुलो बच्चाहरूमा जिउ दुख्ने, घाँटी दुख्ने, सानो बच्चामा त रुगा मात्रै पनि, र कति अवस्थामा चाहिँ घर परिवारमा हुँदाखेरि बच्चालाई सिम्टम नभइकन अलिअलि भएको पनि देखिएको छ। यो कोभिड पनि एक किसिमको भाइरसै भएको भएर हामीले लक्षणको आधारमा मात्रै 100% छुट्याउन चाहिँ गाह्रै छ। बच्चाको वेट अनुसारले औषधिहरू दिन सकिन्छ। खासै बच्चा एक्टिभ छ, ज्वरो आएर चाहिँ ज्वरो औषधि खाँदाखेरि ज्वरो ठिक हुन्छ, 2-3 दिनमा ठिक हुन्छ भने हस्पिटल आएर जचाइरहनु पनि पर्दैन। तर 3-4 दिनसम्म पनि ज्वरो एकदमै हाई आइरह्यो, ज्वरो ठिक भएन, बच्चालाई खोकी बढी भयो, श्वास प्रश्वासमा गाह्रो भयो, डायरिया भमिटिङले गरेर बच्चा सुस्त भयो, अथवा चाहिँ बच्चाको शरीरमा अक्सिजनको मात्रा कमी भयो, यो समस्याहरू देखा परेमा चाहिँ हामीले तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। बच्चाको ज्वरो नाप्ने, अक्सिजन स्याचुरेसन नाप्ने, बच्चालाई छिनछिनमा
झोलिलो पौष्टिक खानेकुराहरू खुवाउने, प्रोटिनयुक्त खानेकुराहरू खुवाउने र धेरै सानो बच्चा छ भने चाहिँ उसले चाहिँ फिडिङ राम्रोसँग गरेको छ कि छैन, उसको चाहिँ पिसाबको मात्रा ठिक छ कि छैन, डायरिया भमिटिङ भएको छ भने बच्चा चाहिँ पिसाब कम गरेको छ कि, उसको शरीरमा पानी कम छ कि भनेर हेर्नुपर्छ। त्यो बाहेक अरू हेरचाह भनेको हामीले हात सफा गरिरहने र चाहिँ 10 दिनसम्म चाहिँ हामीले आइसोलेसनमा बसेर 10 दिनपछि चाहिँ केही पनि सिम्पटम छैन भने चाहिँ टेस्ट नगरिकन पनि हामी आइसोलेसनबाट निस्किन सक्छौँ। विशेष गरेर पहिलो वेभमा हामीले एकदमै धेरै देखेको र दोस्रो वेभमा पनि अलिअलि देखेको चाहिँ एउटा MISC भन्ने कन्डिसन, मल्टिपल सिस्टेमिक इन्फ्लेमेटरी डिसअर्डर्स भन्ने एउटा MISC भन्ने स्पेसल कन्डिसन हुन्छ, त्यो चाहिँ बच्चाहरूमा देखियो। त्यो चाहिँ धेरै जस्तो कोभिड भएको, अब पहिलो वेभमा त कोभिड भएको थाहा भयो, दोस्रो वेभमा कहिलेकाहीँ कोभिड नभएको फ्यामिलीमा कोभिड हुँदा पनि यो कोभिड एन्टिबडीले गरेर उसको इम्युनिटी रियाक्ट गर्दाखेरि चाहिँ हुने समस्या हो। यसमा चाहिँ कोभिड निको भइसकेपछि 2 देखि 6 हप्ताभित्रमा बच्चालाई यदि हाई फिभर 4 देखि 5 दिनसम्म लगातार ज्वरो आयो, शरीरमा बिमिराहरू देखियो, आँखा रातो भयो, बच्चा सुस्त भयो भने चाहिँ हामीले यो MISC भन्ने कन्डिसन हो कि भनेर सोच्नुपर्ने हुन्छ। यो थर्ड वेभ आइकन हुन त त्यसको बेला पनि भएको छैन, भर्खर 2 हप्ता हुँदैछ यो थर्ड वेभ हाम्रोमा बेसरी बढेको। अब धेरै जस्तो यो चाहिँ केही हप्तापछि देखिने भएको भएर अब यसपालि पनि यो देखिन्छ कि भनेर हामीले सतर्कता अपनाउनु चाहिँ जरुरी छ। यसअघिका भन्दा चाँडो फैलने भाइरसको नयाँ प्रजाति ओमिक्रोनले निकै अत्याएको छ। यतिखेर घर घरमा यो भाइरस पुगिसकेको छ। त्यसैले बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीका हकमा विशेष सतर्कता र हेरचाह आवश्यक छ। हामी सबै जिम्मेवार भयौँ भने धेरै हदसम्म सम्भावित क्षति रोक्न सक्नेछौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, कोभिड संक्रमण नियन्त्रणका लागि भन्दै लागू गरिएको जोर बेजोर प्रणाली सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 42% र गलतको पक्षमा 58% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राज संस्था तथा झण्डाबाट गाई हटाउन निर्वाचन आयोगले दिएको निर्देशन सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब के न्युज संक्षेपमा। हिमाली जिल्ला मनाङमा खोप कार्ड बिना प्रवेश निषेध गरिएको छ। सवारी चालकलाई समेत खोप कार्ड अनिवार्य गरिएको छ। मनाङमा अहिले कोरोनाका 1 जना पनि संक्रमित छैनन्। कोरोनाबाट बस्न जिल्ला बाहिरबाट आउनेलाई मास्क समेत अनिवार्य गरिएको छ। जिल्लामा संक्रमण भित्रिन नदिन उपाय स्वरूप अरू जिल्लाबाट आउनेलाई खोप कार्ड र मास्क अनिवार्य गरेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार चक्रिय अन्नपूर्ण पदमार्गमा पर्यटकलाई पनि खोप कार्ड अनिवार्य गरिएको छ। शेयर बजारमा आज 11 अङ्कको गिरावट आएको छ। जीवन बिमा, निर्जीवन बिमा, अन्य उत्पादनमूलक समूह र सामूहिक लगानी कोष बाहेकका बाँकी 8वटा समूहले नेप्से 2920.5 अङ्कमा ओह्रालेका हुन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 2.8%ले घटेको छ। यस्तै होटल, व्यापार र विकास बैंक समूहको सूचकमा पनि 1.5% को गिरावट आएको छ। आज 46 कम्पनीका लगानीकर्ताले कमाउँदा 138 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 7 अर्ब 3 करोड रुपियाँको कारोबार भएको छ। सरकारले सवारी साधनको प्रदूषण मापदण्डमा कडाई गरेर युरो 6 को स्तरमा पुर्याउने भनेपछि व्यवसायीले यसका लागि कम्तीमा 2 वर्षको समय मागेका छन्। अहिले युरो 3 बाट युरो 4 को कार्यान्वयनका लागि प्रयास भइरहेकाले सिधै अर्को चरणमा जाँदा समस्या आउने अटोमोबाइल विक्रेताहरूले बताएका छन्। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रदूषण मापदण्डमा कडाई गर्दा व्यावसायिक सवारी साधनको मूल्य 40% सम्म बढ्न सक्ने बताएको छ। दक्ष जनशक्तिको अभावमा मापदण्ड पालना गर्न कठिन हुने एसोसिएसनको भनाइ छ।
अफगानिस्तानको हेरात प्रान्तमा भएको शक्तिशाली विस्फोटमा परि 7 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। हेरातको गुप्तचर कार्यालयका अधिकारीका अनुसार एउटा मिनी भ्यानमा विस्फोट भएको हो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा 4 जना महिला रहेको हेरात प्रान्तीय अस्पतालका अधिकारीले बताएका छन्। मिनी भ्यानको इन्धन ट्याङ्कीमा बम विस्फोट गराइएको थियो। विस्फोटको जिम्मेवारी कसैले लिएको छैन। जीवनको ऊर्जावान समय परिवार र समाजका लागि खर्च गरेर वयोवृद्ध पुस्ता अहिले सम्मानित, सुरक्षित र उचित हेरचाहका साथ बस्न र बाँच्न पाउनुपर्ने हो। घर परिवार र समाजले त्यागेको वा अपहेलित गरेको अवस्थामा राज्यले टेको दिनुपर्ने हो। तर यहाँ राज्यले नियमित दिनुपर्ने भत्तामा समेत अनेक जालझेल र आनाकानी भइरहन्छ। यस्तै एउटा प्रसङ्ग विनय कुमारबाट। स्थानीय सरकार र त्यहाँ कार्यरत कर्मचारीको लापरवाहीका कारण आर्थिक वर्षको 7 महिना हुँदा पनि सप्तरीको छिन्नमस्ता गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छैन। सङ्घीय सरकारले पठाएको भत्ता स्थानीय सरकारले बाँड्न समेत नसक्दा लाभग्राहीहरू मर्कामा परेका छन्। गाउँपालिकाका 4312 जना ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग तथा बालबालिका राज्यले प्रदान गरेको सेवा पाउनबाट वञ्चित भएका हुन्। छिन्नमस्ता गाउँपालिका 3 का 80 वर्षीय मितु सदा उमेरका कारण अब मेहनत गर्न सक्ने अवस्थामा छैनन्। परिवारको आर्थिक अवस्था कमजोर छ। शीतलहर र कठ्याङ्ग्रिदो चिसोबाट जोगिने गतिलो लुगा त परै जाओस्, शरीर छोप्न सक्ने सामान्य कपडा पनि उनको शरीरमा छैन। सामाजिक सुरक्षा भत्ता बापतको रकम पाएको भए लत्ता, कपडा र औषधि किन्न सजिलो हुने उनको भनाइ छ। छिन्नमस्ता 3 कै बुधनी देवी खङ्ग बिरामी परेर 3-4 दिन यता ओछ्यानमै छिन्। उच्च रक्तचाप र हृदय सम्बन्धी रोगको नियमित औषधि खाइरहेकी बुधनी पैसाको अभावमा उपचारबाट वञ्चित भएको उनका पति बेलाया खङ्ग बताउँछन्। बेलाया आफू पनि सामाजिक सुरक्षा भत्ताका लाभग्राही हुन्। दुवैजनाको पैसा नआएकाले उपचारमा असहज भएको उनको भनाइ छ। बहुत समस्या है जी, बुढ़िया पैसा गढ़ेला सफाई खरीद कर दिन उठा जनरली उठा कर स्थानीय जिरो देवी खङ्ग र दर्पी खङ्गको पनि उस्तै गुनासो छ। सरकारले दिने गरेको सामाजिक सुरक्षा भत्ता बापतको रकम गरिब असहायका निम्ति भरण पोषणकै माध्यम बनेको छ। यसलाई समयमै बाँडिदिँदा आफू जस्तालाई सहज हुने उनीहरूको बुझाइ छ। 8-10 महीना भए नै देना छै। ये दवाई करत दै छै न, टांग और फूल जाइ छै, सब फूल जाइ छै। अखन दिक्कत छै हमरा आरके, गरीब छै, कतऽ से आनबै पैसा। अखन बस्तर नहीं है, देह पर दवाई करे पैसा नहीं है। यो पहले से नहीं जाना रहते तो संतोष रहती। छिन्नमस्ता गाउँपालिकाका जनप्रतिनिधिहरू आपसी विवाद गरेर आफूहरूको भत्ता बाँड्नमा झेल गरिरहेको ज्येष्ठ नागरिकको भनाइ छ। पैसाबारे बुझ्न जाँदा जनप्रतिनिधि र कर्मचारीहरूले आजभोलि भन्दै टाढिरहेको उनीहरूको गुनासो छ। अखनी कपड़ा नहीं छै, एतबे पिन के रहे छियै, मरबन जान से एकटा कमर ने हमरा के दे रहल छै। एहि सब के जिता देलिए, हमरा के जइयो न सोझे छले तइयो देलिए भोट आइबा दखाइ मरे। भत्ताका लागि आफूले निकै पहल गरेको वडा अध्यक्षको भनाइ छ। आफूहरू वडामा बस्ने भएकाले सेवाग्राहीहरू दिनहुँ आफूहरू कहाँ आउने वडा अध्यक्षहरू बताउँछन्। समस्या बुझ्दा बुझ्दै पनि चाहेर पनि केही गर्न नसकेकोमा लज्जाबोध भइरहेको वडा अध्यक्षको भनाइ छ। गाउँपालिका अध्यक्षको एकलौटीका कारण यस्तो समस्या आएको उनीहरूको भनाइ छ। यो भनेको बोलेर केही साध्य हुनेवाला छैन। हामी जनप्रतिनिधि जस्तो हामीलाई महसुसै फिलिङै भइरहेछ, किन हाम्रो मुटु नै मरिसके जस्तो अवस्था छ। किन हामीले जनताको सेवा गर्न सकिरहेको छैन। जनताले किन हामीलाई मत दिएर यस्तो ठुलो पदमा र यस्तो जिम्मेवारी पदमा दियो भनेर हामी आफै कस्तो न कस्तो भनेको अब यो मानवताको सीमै छैन। हामी मानवता हामीबाट हराए कि यो जनप्रतिनिधिहरूमा। गाउँपालिका अध्यक्षले निमित्त प्रमुखलाई आर्थिक कारोबार लगायतका कामकाज गर्न अख्तियारी नदिएका कारण सामाजिक सुरक्षा भत्ता बाँड्न नसकिएको निमित्त कार्यालय प्रमुख महेश शर्मा बताउँछन्। 2 किस्ता पठाउनु पर्ने हो, गएको छैन। अब त्यसको मूल कारण भनेको अब गाउँसभामा नै अलिकति समस्या छ। गाउँसभा अब विधिवत रूपले सम्पन्न भएको छैन। बजेटभन्दा बढीको योजनाहरू स्वीकृत भएको छ। त्यो इन्ट्री कसरी गर्ने, अध्यक्षज्यूले आफ्नो तरिका पेश गर्नुहुन्छ, उपाध्यक्षज्यूले आफ्नो भन्नुहुन्छ। अब कसको कुरा मान्ने हामी, पास चाहिँ दुईटै जनाको भए रहेछ। एउटा त्यो समस्या हो, बजेट इन्ट्री हुन नसक्नु। अर्को अब अख्तियारी दिनुहुन्न। अब अहिलेको निमित्त प्रमुख प्रशासकीय अधिकारीले अख्तियारी नदिएपछि काम काजै गर्दिन, अनि गर्ने पनि
कसरी गर्ने हो? बजेट विनियोजन लगायतका कार्य आफू अनुकूल गर्न नदिएपछि गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डलले हालसम्म गाउँ सभाको निर्णयमा हस्ताक्षर समेत गरेका छैनन्। अध्यक्ष मण्डल गाउँपालिकामा समेत आउन छाडेका छन्। अध्यक्ष मण्डलसँग प्रतिक्रिया लिन खोज्दा उनले आफू विराटनगरमा रहेको भन्दै भेट्न मानेनन्। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। अकासिएको आयातले विदेशी मुद्राको सञ्चितमै असर परेपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत आयातमा कडाई गरेको थियो। कडाईको प्रभाव पुसको आयातमा देखिएको छ। मङ्सिरको तुलनामा पुसमा आयात 27 अर्ब अर्थात् 14.5%ले घटेको छ। यो वर्ष 6 महिनामा आयातको आकार 10 खर्ब पुगेको छ। आर्थिक वर्षको 3 महिनामा आयात अक्कासिएपछि राष्ट्र ब्याङ्कले मङ्सिर 10 गते मौद्रिक नीतिको समीक्षा मार्फत 300 भन्दा बढी वस्तुको आयातमा कडाईको निर्णय लियो। यो निर्णय कार्यान्वयनका लागि उसले पुस 5 मा पत्राचार गर्यो। सुन चाँदी, चिनी, चकलेट, ल्वाङ, मिनरल वाटर, मदिरा, पर्फ्युम, कस्मेटिक सामान, जुत्ता चप्पल, मार्बल लगायत वस्तुको आयातमा बैंकले ऋण दिन नपाउने व्यवस्था गरेको प्रभाव पुसको विवरणमा देखिएको छ। पुस महिनामा 1 खर्ब 61 अर्बको वस्तु तथा सेवा आयात भएको छ। यो आयात मङ्सिरको तुलनामा 27 अर्ब कम हो। भदौ, असोज र कार्तिकको तुलनामा पनि आयात घटेको देखिन्छ। कुन महिनामा कति वस्तु तथा सेवा आयात भयो त? साउन महिनामा 1 खर्ब 50 अर्ब, भदौमा 1 खर्ब 64 अर्ब, असोजमा 1 खर्ब 64 अर्ब, कार्तिकमा 1 खर्ब 71 अर्ब, मङ्सिरमा 1 खर्ब 88 अर्ब, पुसमा 1 खर्ब 61 अर्ब। राष्ट्र बैंकले ऋणमा कडाई गरेका वस्तुको आयात घटेको भन्सार विभागको तथ्याङ्क छ। सुन चाँदीदेखि पर्फ्युमको आयात घटेको छ। भटमासको तेल र पाम आयलको कच्चा पदार्थको आयातमा पुस महिनामा मङ्सिरको तुलनामा 50% भन्दा बढीको गिरावट देखिन्छ। यी दुवै मूल्यका आधारमा नेपालमा सबैभन्दा बढी आयात हुने वस्तुको सूचीमा दोस्रो र तेस्रो नम्बरमा छन्। मोबाइलको आयात भने घटेको छैन। मङ्सिरको तुलनामा पुसमा मोबाइलको आयात बढेको छ। मङ्सिरमा 2 अर्ब 62 करोड रुपियाँको मोबाइल आयात गरिएकोमा पुसमा त्यो भन्दा 3 करोड बढीको मोबाइल ल्याइएको छ। यो आर्थिक वर्ष 6 महिनामै करिब 10 खर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। यो आयात अघिल्लो आर्थिक वर्षको तुलनामा 51% बढी हो। यद्यपि मङ्सिरको तुलनामा पुसमा 27 अर्बले आयात घटेकाले आयात वृद्धिको प्रतिशत 59 बाट 51 मा झरेको छ। 6 महिनामा 1 खर्ब 18 अर्ब 85 करोडको वस्तु निर्यात गरिएको छ। निर्यातमा 55% हिस्सा विदेशबाट कच्चा पदार्थ आयात गरी उत्पादन गरिएको भटमासको तेल र पाम आयलको हो। 6 महिनामा 8 खर्ब 80 अर्बको व्यापार घाटा भएको छ। यो घाटा गत आर्थिक वर्षको पुससम्मको तुलनामा 47% बढी हो। आर्थिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। मनाङ मोर्साङ्गी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पोखरा रङ्गशालालाई आफ्नो घरेलु मैदानको रूपमा प्रयोग गर्यो। घरेलु मैदानमा उसले लिगका 3 खेल जित्यो। उसले आहारारा गोल्ड कपमा पनि जितलाई निरन्तरता दिएको छ। आफ्ना महत्त्वपूर्ण 4 खेलाडी बिना मैदानमा उत्रिएको मनाङले नेपाल पुलिसलाई 2-0 गोलले हराएर उपाधिमा दावेदारी प्रस्तुत गरेको छ। आहारा गोल्ड कपको उपाधि सबैभन्दा धेरै पटक जित्ने टोली हो मनाङ मर्स्याङ्दी। प्रतियोगिताको 2 दशकको इतिहासमा मनाङ 11 पटक फाइनल पुग्दा 6 पटक उपाधि चुम्यो। 2060 मा पहिलो पटक उपाधि जितेको मनाङले अन्तिम पटक 2076 मा आहारा गोल्ड कपको उपाधि जित्यो।
त्यो वर्ष फाइनलमा उसले नेपाल पुलिस क्लबलाई हराएको थियो। मनाङले यसपालि पुलिसलाई नै हराएर उपाधिमा दावेदारी प्रस्तुत गरेको छ। उसले आइतबार पोखरा रङ्गशालामा पुलिसलाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा मनाङले दुवै गोल दोस्रो हाफमा गर्यो। पुलिसका हेमन्त श्रेष्ठको ब्याकपासमा अजित भण्डारीले मनाङका रूपेश केसीलाई बिट गर्न खोजेको बललाई ओलावाले आफिजले नियन्त्रणमा लिए। उनको पासमा 64 मिनेटमा गोल गर्दै रूपेश केसीले मनाङलाई अग्रता दिलाए। अवसर हुन सक्छ रूपेश केसीको लागि मनाङ मोर्साङ्गी अग्रता लिँदै खराब डिफेन्डिङ अजित भण्डारीको र सदुपयोग गर्दै यो अवसरलाई मनाङले 87 मिनेटमा अग्रता दोब्बर पार्यो। पुलिसका भोलानाथ सिलवालले अगाडि बढाउन खोजेको बल ओलावाले खोसेर 1 vs 1 मा उत्कृष्ट गोल गरे। नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण जारी रहेका बेला मनाङ आफ्ना महत्त्वपूर्ण 4 खेलाडी बिना मैदान उत्रिएको थियो। मनाङको पहिलो हाफको प्रदर्शनमा कप्तान अञ्जन विष्ट लगायतका खेलाडीको अभाव खट्किएको महसुस हुन्थ्यो। तर दोस्रो हाफमा नयाँ खेलाडीसँगको तालमेल सुधार गर्दै मनाङले टिम गेम प्रस्तुत गर्यो। Really been difficult due to the journey. We had one training session and we have some new players among us which they're not used to our style of play, but thanks to the coach and the players they really adapted quickly, which helped us in the second half. This ground, we are familiar with this ground, and I think we'll try our best and give our best in the semi-final to get to the final. शीर्ष डिभिजनको लिगमा मनाङ 9 खेल खेल्दा मात्र 1 हार बिहोर्दै तालिकाको दोस्रो स्थानमा छ। लिगको उपाधि दौडमा रहेको मनाङ आहारा गोल्ड कपको समेत उपाधि दौडमा बलियो देखिएको छ। विजय सुरुवातपछि उत्साहित बनेको मनाङले फाइनल प्रवेशका लागि 3 स्टार र त्रिभुवन आर्मी बीचको विजेता टोलीसँग खेल्नेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। स्थानीय निर्वाचनको मिति तोक्न छाडेर सरकार कानुन संशोधन गर्ने कसरतमा संविधान र कानुन बाँझिएको भन्दै छलफल र परामर्शका नाममा समय खपत। सत्ता गठबन्धनले संविधानको भ्रमपूर्ण व्याख्या गरेर स्थानीय निर्वाचन धकेल्ने प्रपञ्च रचेको एमालेको ठहर। निर्वाचनलाई लिएर हुने कुनै पनि छलछाम र बहसबाजी स्वीकार्य नहुने अडान। नेपालमा फैलिएको कोभिड मध्ये 88% ओमिक्रोन प्रजाति देखियो। संक्रमण दर अझै उच्च, आज मात्र 5600 मा देखियो भाइरस। राष्ट्र बैंकको कडाईको प्रभाव आयातमा 1 महिनामा 27 अर्बले घट्यो। आयातको अङ्क भने 6 महिनामै 10 खर्ब। र मनाङ मर्साङ्दी क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा नेपाल पुलिस 2-0 गोल अन्तरले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.